सबैलाई ख्रीष्टको अभिवादन जय मसीह जय मसीह म आज तपाईहरुको बीचमा आज नयाँ सृष्टिको विषयमा केही कुरा बोल्न गइरहेको छु अनि हामी ख्रीष्टमा नयाँ सृष्टि भएको कारणले गर्दाखेरि आज म तपाईको बीचमा विशेष गरी नयाँ सृष्टिको विषयमा म तपाईलाई आज केही कुराबाट म तपाईलाई बुझाउन चाहन्छु अनि बाइबलले यहाँनिर यसरी भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो अनि पुरानो कुरो बितिगएको छ हेर अब नयाँ आएको छ जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो भन्छ दोस्रो कुरिन्थी 5 को 17 ले यो कुरालाई आज बोल दिएको छ यो कुरालाई जनाइ दिएको छ अथवा यो कुरालाई बताइ दिएको छ दोस्रो कुरिन्थी 2 को दोस्रो कुरिन्थी 5 को 17 ले यो कुरालाई भन्छ एक दिन एउटा सर्पले एउटा त्यो एउटा झुसीले किरालाई जहिले पनि भन्थ्यो त म जस्तो हो त जहिले किन यस्तो जिन्दगी जिउँछस् म जस्तो हो हेर म प्रत्येक चोटी म हरेक साल म आफ्नो शरीरको काजुलीलाई म निकालेर म नयाँ हुन्छु त म जस्तो हो त किन यस्तो ठाउँमा बसेर त एउटा फुलहरू खाँदै हिँड्छस् एउटा ठाउँमा बसेर त किराहरू खाँदै हिँड्छस् भनेर झुसीलेलाई जहिले पनि जवाब दिन्छ अनि एक दिन के हुन्छ भन्दाखेरि जब सर्प त्यो ठाउँमा आउँदाखेरि त्यो ठाउँमा झुसीलेलाई भेट्दैन अनि त्यो ठाउँमा पुतलीलाई भेट्छ अनि पुतलीलाई भेटेको कारणले गर्दाखेरि त्यो सर्पले झुसीलेलाई आएर फेरि केही कुरो भन्नु भनेर आएको हुन्छ तर त्यो ठाउँमा उसले झुसीलेलाई नभेटेको कारण झुसीलेलाई नभेटेको कारणले गर्दा त्यो ठाउँमा झुसीलेको साटोमा पुतलीलाई भेट्छ अनि लास्टमा उसलाई पुतलीले यस्तो जवाब दिन्छ तपाईँले विगतको दिनमा जुन झुसीलेलाई तपाईँले कराउँदै हुनुहुन्थ्यो त्यो झुसीले चाहिँ आज म भएको छु भन्छ अनि त्यो कारणले गर्दाखेरि आज अनि त्यो पुतलीले सर्पलाई यसरी जवाब दिन्छ कि तपाईँ शरीरको मात्र तपाईँले एउटा रङलाई फेर्नुहुन्छ शरीरको काजुलीलाई मात्रै तपाईँ फेर्नुहुन्छ तर तपाईँ शरीरको काजुलीलाई तपाईँ फेर्नुहुन्छ तर कहिले पनि तपाईँ एउटा शरीरको काजुलीलाई फेरेर तपाईँको सोचलाई तपाईँले कहिले फेर्नुहुन्न तपाईँको जीवनलाई तपाईँले कहिले फेर्नुहुन्न तपाईँले आफ्नो काजुलीलाई फेर्नुहुन्छ तर तपाईँले गर्ने चाहिँ तपाईँले जुन हिजो गर्दै हुनुहुन्थ्यो त्यही कुरोलाई फेरि तपाईँले गर्नुहुन्छ भन्छ अब हेर्नुहोस् प्रिय म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सर्पले आफ्नो काजुली फेर्छ तर उसले भ्यागुता खानु छोड्दैन सर्पले काजुली फेर्छ तर उसले फेरि अरूलाई डस्नु छोड्दैन सर्पले काजुली फेर्छ तर उसले पुरानै काम गरिरहन्छ तर जुन झुसीले आज झुसीले चाहिँ आज जब पुतली भयो नि उसले पुरानो कुरोलाई गर्दैन तर नयाँ कुरोलाई उसले गर्छ बुझ्नुभएको त अनि म तपाईँलाई के भन्न चाहन्छु हामी पुतली जस्तो हौँ किनभने पुतलीले चाहिँ हिजोको दिनमा झुसीले जस्तो थियो तर पुतली भइसकेपछि पुतलीले त्यही कामलाई फेरि रिपिट गर्दैन तर पुतली भइसकेपछि पुतलीले चाहिँ फेरि अब अर्को नयाँ जीवनलाई फेरि उसले नयाँ जिन्दगीको उसले अब यात्रा सुरु गर्छ नयाँ जिन्दगी उसले जिउन थाल्छ तर सर्पले चाहिँ पुरानो भए तापनि उसले पुरानो कुरोलाई मात्रै अँगाल्छ उसले काजुली फेरे तापनि पुरानो कुरोलाई स्वभावलाई मात्र लिइरहन्छ अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ अनि नयाँ सृष्टि भएको कारणले गर्दाखेरि हामी ख्रीष्टमा नयाँ सृष्टि भएको कारणले गर्दा हाम्रो सोच अब हामी नयाँ सृष्टिमा बसेको कारणले गर्दा अब हामी ख्रीष्टमा आइसकेपछि नयाँ सृष्टि भएको कारणले गर्दा हामीले हिजो के गर्यौँ त्यो कुरोलाई होइन तर आज ख्रीष्टले तपाईँलाई नयाँ सृष्टिमा राख्नुभएको कारणले गर्दा तपाईँ आज नयाँ सृष्टिको काम गर्न सक्नुहुन्छ तपाईँ आज नयाँ सृष्टिको जिन्दगी जिउन सक्नुहुन्छ किनभने बाइबलले हामीलाई नयाँ सृष्टिको विषयमा किन भन्छ भन्दाखेरि नयाँ सृष्टिले चाहिँ ख्रीष्टेशुलाई देखाउँछ ख्रीष्टेशुको राज्यलाई देखाउँछ अनि हामी ख्रीष्टेशुको राज्यभित्र भइसकेपछि हामीले फेरि पुरानो कुरोलाई अँगाल्नु हुँदैन जसरी तपाईँले एउटा आगोमा तपाईँले हात हाल्नुभयो भने त्यो आगोमा हात हाल्दाखेरि तपाईँलाई पोल्छै पोल्छ कारण किन भन्दाखेरि किनभने आगोमा हात हाल्दाखेरि प्रिय सबैलाई महसुस हुन्छ पोल्छ भन्ने कुरोलाई त्यसरी नै हामी नयाँ सृष्टि भएको कारणले गर्दा यदि हामी नयाँ सृष्टि भएर हामी पापसँग खेल्छौँ पापसँग हामी मजा गर्छौँ पापलाई हामी अँगाल्छौँ भने प्रिय हामीलाई त्यसले पोल्छ अनि त्यो कारणले गर्दा हामी नयाँ सृष्टिले फेरि पाप विगतको दिनमा हामी पापबाट ख्रीष्टले छुटकारा दिएर हामीलाई नयाँ सृष्टिमा बसाल्नु भएको छ त्यो कारणले गर्दा हामी नयाँ सृष्टि भएको कारणले गर्दा पापसम्म खेल्नु मिल्दैन हामी नयाँ सृष्टि भएपछि धार्मिकताको कुरोलाई हामी लिनुपर्छ अनुग्रहको कुरोलाई हामी लिनुपर्छ अनि अनुग्रहमा हामी जिउनुपर्छ तर धेरै व्यक्तिले आज यो कुरोलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा यो वचनद्वारा अलिकति मानिसहरूले नयाँ सृष्टि छ भइहाल्छ नि भन्ने तरिकाले जान्छ तर यो होइन प्रिय हामी नयाँ सृष्टि भएको कारणले गर्दा ख्रीष्टको जस्तो हामी एउटा स्वभाव लियौँ ख्रीष्टको जस्तो हामी जिन्दगी जिउँ यसलाई चाहिँ नयाँ सृष्टि भन्छ परमेश्वरले यो कुरोलाई चाहिँ नयाँ सृष्टि भन्छ अनि अर्को कुरो के छ भन्दाखेरि
रोमी आठ को एकले भन्छ ख्रीष्टमा उनीलाई दण्डको आज्ञा छैन भन्छ अनि धेरै चोटि विश्वासीमा के कन्फ्युजन आउँछ भने ए ख्रीष्टमा उनीलाई दण्डको आज्ञा छैन भने त्यसो हामी अब नराम्रो काम गरौँ त के हामी नराम्रो काम गरौँ होइन कदाचित कदापि पनि त्यो कुरो होइन किनभने यदि हामी ख्रीष्टमा नयाँ सृष्टि भइसकेको छ भने अब हामीलाई ख्रीष्टको ख्रीष्टमा उनीलाई दण्डको आज्ञा रोमी आठको एकले के भन्छ भने ख्रीष्टमा उनीलाई दण्डको आज्ञा छैन यसको मतलब प्रिय म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा कदापि छैन तर ख्रीष्टमा हुनेलाई चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि ख्रीष्टमा हुनेलाई यदि दण्डको आज्ञा छ भने हामी विश्वासी भएको के काम लाग्यो हामी विश्वासी भएको के फाइदा भयो त्यो भएको कारणले गर्दा ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा यस तरिकाले परमेश्वरको वचनले बोल्दैछ कि परमेश्वरको वचनले यो भन्नुहुन्छ कि हामी ख्रीष्टमा हुनेलाई कहिले पनि दण्डको आज्ञा हुँदैन जबसम्म तपाईँको परिवारमा तपाईँको छोराछोरी तपाईँसँग परिवारमा बसेको छ परिवारभित्र छ तपाईँको छोराछोरी भने तबसम्म तपाईँको परिवार सुरक्षित छ बुझ्नुभएको त तपाईँको परिवार सुरक्षित छ अनि त्यो कारणले गर्दाखेरि तपाईँको परिवार सुरक्षित कतिखेर छ भन्दाखेरि तपाईँको छोराछोरी कतिखेर सुरक्षित छ जब तपाईँसँग तपाईँको घरमा रहेको छ त्यसरी नै हामी ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा किन छैन भन्छ भन्दा जब हामी ख्रीष्ट यीशुभित्र छौँ ख्रीष्ट यीशुभित्र भएर हामी रहिरहेको छौँ ख्रीष्ट यीशुभित्र हामी उहाँको राज्यभित्र छौँ भने हामीलाई दण्डको आज्ञा हुँदैन तर ख्रीष्टदेखि बाहिर हामीलाई यो जिन्दगी चाहेन भनेर फेरि हामी बाहिर निस्किन्छौँ भने चाहिँ यो कुरोले हामीलाई ठुलो घाटा पुऱ्याउँछ त्यो कारणले गर्दाखेरि हामी ख्रीष्टभित्र छौँ भने हामीलाई दण्डको आज्ञा छैन यो कुरो चाहिँ हामी बुझ्नुपर्छ हामी ख्रीष्टभित्र छौँ भने दण्डको आज्ञा छैन तर ख्रीष्टदेखि बाहिरको जिन्दगी जिउँदै हुनुहुन्छ भने चाहिँ प्रिया जसरी मैले भने आगोमा हात हाल्दा पोल्छ त्यसरी नै तपाईँलाई पापसँग तपाईँ खेल्नु भने त्यसले तपाईँलाई नराम्रो नतिजा ल्याउँछ म तपाईँलाई यही भन्न चाहन्छु हामी ख्रीष्टभित्र छौँ नयाँ सृष्टि हौ नयाँ सृष्टि भएको कारणले गर्दाखेरि हामी यीशु ख्रीष्ट हुनुहुन्छ तिमीहरू डाँडामा बसिहालिएको सहर हो अब डाँडामा बसिहालिएको सहर लुक्न सक्दैन यसको मतलब हामी विश्वासले एउटा कुरोलाई मात्र जानौँ कि हामी ख्रीष्टमा नयाँ सृष्टि छौँ भने हामी डाँडामा बसिहालिएको सहर हौ त्यो सहर लुक्न सक्दैन तर त्यो सहरले चाहिँ चम्किलो ज्योतिलाई छर्छ अनि हामी त्यस्तो विश्वासी हौ कि जुन विश्वासीले चाहिँ आज डाँडामा बसिहालिएको सहर बन्यो कि जहाँ जाँदा पनि ज्योति निस्किन्छ जहाँ र जाँदा पनि उनीहरूले एउटा ज्योतिलाई प्रकट गर्नेछ हालेलुया अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु जब इसाकले जहाँ जहाँ पानी खन्थ्यो त्यहाँनिर पानी निस्किन्थ्यो तर अरू देशको व्यक्तिहरूले आएर खन्दाखेरि त्यहाँनिर फेरि उजाड स्थानमा पानी कहिले पनि निस्किँदैन थियो तर जब इसाकले खन्थ्यो नि किनभने इसाकले खनेको ठाउँमा चाहिँ पानी निस्किन्थ्यो यसको मतलब मैले तपाईँलाई के बताउन चाहेको भन्दाखेरि जब तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ नि उजाड स्थानमा पनि पानी निस्किन्छ जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि आज अन्धकारको बाटो भएर जाँदा पनि हामीलाई मृत्युले रोक्न सक्दैन किनभने हाम्रो साथमा यीशु हुनुहुन्छ त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी नयाँ सृष्टि छौँ ख्रीष्टमा ख्रीष्टमा नयाँ सृष्टि भएको कारणले गर्दाखेरि अनि म तपाईँलाई एउटै कुरोको उत्साह दिन चाहन्छु तपाईँलाई कहिले पनि तपाईँ ख्रीष्टभित्र छ भने तपाईँ घाटामा पर्नुहुन्न तपाईँ ख्रीष्टभित्र छ भने तपाईँलाई कहिले पनि नोक्सानी हुँदैन तपाईँ ख्रीष्टभित्र छ भने तपाईँलाई नराम्रो स्पिरिटले पनि तपाईँलाई छुन सक्दैन किनभने ख्रीष्टभित्र चाहिँ हामी सुरक्षित छौँ ख्रीष्टभित्र चाहिँ हामी आशिषित छौँ ख्रीष्टभित्र चाहिँ हामी धन्यको छौँ र ख्रीष्टभित्र चाहिँ हामी महिमित उहाँको अनुग्रहलाई हामी लिन सकेको छौँ अन्त म तपाईँलाई यही भन्न चाहन्छु यसैले तपाईँलाई प्रेम गर्नुहुन्छ जय मसीह।